आयुर्वेदमा करिब करिब 1400 कम्पोजिसनहरू क्यानाबिस बेस्ड छ। तर मलाई त्यति धेरै थाहा छैन, मलाई चाहिँ 32वटासम्म थाहा छ। हाम्रो जिकिर के छ भने क्यानाबिसलाई चाहिँ भाङ पनि भनिन्छ र संस्कृतमा यसलाई विजया पनि भनिन्छ। विजया असाध्यै राम्रो नाम छ। यो चाहिँ शिव र वैदिक कालदेखि नेपालको कुनै न कुनै आख्यानहरूमा, वेदहरूमा, पछिल्ला किताबहरू सबैमा उल्लेख भएको हुनाले यसको जेनेटिक ऊ चाहिँ नेपाल हुनुपर्छ र यो यहीँबाट अन्य देशहरूमा गएको हुनुपर्छ र यसको आफ्नै मौलिकता हुनुपर्छ। तर अब यसलाई प्रुफ गर्ने कसरी भने करिब 3500 हस्तलिखित ग्रन्थहरूलाई रिभ्यू गर्नुपर्नेछ र अर्को के भने त्यसको जियोग्राफिकल र त्यसको जेनेटिक मार्करहरू, जिन सिक्वेन्सिङहरू गर्ने र त्यसको बायोकेमिकल क्यारेक्टर्सहरू हेर्ने। यसको लागि कोलोराडो युनिभर्सिटी जसले जेनेटिक सिक्वेन्सिङहरूमा, जिन सिक्वेन्सिङहरूमा काम पनि गर्छ र अर्को क्यालिफोर्नियाकै एउटा इन्स्टिट्युटमा नेपाली हुनुहुन्छ, उहाँ चाहिँ बेसिकली बायोकेमिस्ट्रीमा पिएचडी हुनुहुन्छ। केमिकल आइडेन्टिफिकेसनहरूमा के गर्ने भनेर गएको 18 महिनादेखि हामी छलफल गरेका छौँ। त्यसै गरेर टेक्सोनोमिकल फाइन्डिङ, त्यसै गरेर नर्थ फेस, साउथ फेस, मन्दिरको साइडमा भएका क्यानाबिसहरू, नेपालका धेरै जाति र प्रजातिहरूको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ र त्यसलाई क्यापिटलाइज गर्नुपर्छ भनेर करिब करिब 32 जना वैज्ञानिकहरू गृह मन्त्रालयमा चाहिँ हामीले पेपरहरू पनि प्रेजेन्ट गरेका थियौँ र त्यहाँ सबैसित कुरा हुँदाखेरि र लयरहरूको ग्रुपले हेर्दाखेरि नेपालमा क्यानाबिस चाहिँ 4वटा कजको लागि ब्यान्ड गरिएको रहेछ 1976 को एक्टमा। एउटा अनुसन्धानको लागि, दोस्रो मेडिकल पर्पोजको लागि, तेस्रो स्पिरिचुअल अकेजन्समा र रुकुमदेखि पश्चिम कल्टिभेसनको पनि सुविधा दिएको देखियो। तर हाम्रो पनि भनाइ के छ भने लिगलाइजेसन हेज टु बी रेगुलराइज। फ्री गएर कसैले जहाँ पनि कल्टिभेट गर्न चाहिँ अहिलेलाई दिन मिल्दैन, किनभने लामो समय अननेसेसरीली ब्यान गरेको देखियो। त्यसले गर्दाखेरि कति सय मान्छेहरूले जेलमा बिताउनु पर्यो र अहिले पनि जेलमा बिताएका छन्। अब युएनले डिक्रिमिनलाइज गर्यो र 70 देशहरूले करिब करिब यसलाई कुनै न कुनै किसिमको लिगल इन्स्ट्रुमेन्टभित्र लिएर आए, मेडिकल क्यानाबिसलाई, अनि कहीँ त रिक्रिएसनललाई पनि लिएर आए। त्यसैले क्यानाबिसको 3वटा पर्पोजहरू देखिन्छ। एउटा मेडिसिनल पर्पोज, मेडिसिनल पर्पोजमा पनि एउटा क्युरेटिभ पर्पोज, रोगहरू ठिक गर्नका लागि, क्यान्सरदेखि लिएर डिफ्रेन्ट रोगहरूमा प्रयोग भएको देखिन्छ। साथै भाइटालिटी इन्क्रिज गर्नलाई यसको प्रयोग भएको देखिन्छ। अनि त्यसपछि कन्सन्ट्रेसन, फोकस। एकजना यसैको अभियन्ताले चाहिँ आफ्नो गाउँमा म बेसरी पढ्थेँ, मेरा 3 जना अरू साथीहरू बेला बेलामा गाँजा खान्थे, जहिले पनि उनीहरूको नम्बर धेरै आउँथ्यो। अनि मैले भने तपाईँको दिमाग चञ्चल थियो होला भनेको थिएँ कि। अर्को, नेपाल आफैले करिब करिब 50 करोड जतिको फाइबर चाइनाबाट ल्याउँछ हेम्पको। तर नेपालमा हेम्पहरू चाहिँ सबै जलाएर फालिदिन्छ, काटेर फाल्छ अथवा युजमा आउँदैन। अब त्यो 50 करोडबाट करिब करिब उनीहरूले 2 अरब जतिको एक्सपोर्ट गर्छ अथवा डोमेस्टिक युज हुन्छ कुनै न कुनै फर्ममा। भनेपछि नेपाल कहाँसम्मको दिमाग नभएको देशका योजनाकारहरू छन् भन्ने कुरा चाहिँ यसको उदाहरण हुन्छ भनेर स्ट्याटिस्टिक बताएको थिएँ। 2019 को ट्रेड, लिगल ट्रेड अफ क्यानाबिस इज $20 बिलियन US, 20 बिलियन US हो र यो 2025 सम्ममा करिब करिब 30 बिलियन हुन्छ भनेर लिगल क्यानाबिस मैले भने त्यसको स्ट्याटस हो। अब नेपालले को च्यालेन्ज र नेपालले अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्ने कि नसक्ने भन्ने प्रश्नमा चाहिँ अहिले आएर रोकिएको छ। के देखिन्छ भने नेपालको 10वटा क्यानाबिसको बुट हुर्काउनलाई क्यानाडा अथवा युएसमा एउटा सर्टेन डलर लाग्छ भने त्यो नेपालमा चाहिँ 20-25 सेन्ट पनि लाग्दैन।
द्याट्स द वान अफ द बिगेस्ट अपर्च्युनिटी नेपालमा छ। अब जस्तै जापानिज एउटा प्रोफेसरले के भनेको थियो भने, डाक्टर ऋषि यु शुड नट वरी अबाउट द मनी, तर उनीहरूको प्रोभिजन के थियो भने सिड जापानबाट ल्याएर नेपालमा कल्टिभेट गर्ने भनेको थियो। मैले भने we do not agree on it. Principally, we like to promote our own seed, चाहे त्यो टिस्यु कल्चर होस् अथवा सीड बैंक होस् अथवा कसरी गर्ने त्यो अलग कुरा। कन्स्टेन्ट डायलग चलेको छ। तर नेपालको दुर्भाग्य के छ भने universities are only for academic thrust, okay? They do not know how to capitalize it. How university should work भन्ने चाहिँ कल्चर छैन। अनि त्यसमा के हुन्छ भने एउटा कुरा कहीँ गएर भन्यो भने एउटा सपोर्टमा आउला, अर्को विरोधमा आउला, कति लाख रुपियाँ आउँछ भन्नेमा आउँछ। यो इट्स भेरी अनहेल्दी, तर काम त यही गर्नु छ। त्यसैले मेरो सजेसन टु द साइन्टिफिक फोरममा के छ भने यु शुड ट्रेन टु द नेपालीज पिपल द कल्चर अफ द इन्डस्ट्री, क्यापिटलाइजेसन एन्ड हाउ टु वर्क टुगेदर। हाम्रो भनाइ के छ भने यो एउटा प्रिलिमिनरी प्रपोजल हो। करिब हप्तामा 2 दिन लिगलको, सोसल साइन्टिस्टको, डिफ्रेन्ट साइन्टिस्टहरू बसेर कुरा गर्थ्यौँ हामी गएको 2020 को जनवरीदेखि। मेरो च्यालेन्ज के थियो भने अमेरिकन प्रोफेसरहरू आएको थियो। मेरो भनाइ के थियो भने तिमीहरूले जहिलेसम्म intellectual property right of the Nepalese people are respect गर्दैनौ, I will not work with you people। त्यो चाहिँ मैले एकदमै स्पष्ट त्यतिखेर भेट्न पाइन्थ्यो। भेटमा करिब 12 जना वैज्ञानिकहरू बसेकोमा मैले भने I will not work। मेरो क्यापासिटी भनेको एउटै हो, मेरो धेरै छैन। नेपालीहरूले केमा प्रयोग गर्छन् भनेर केही छ र नेपालमा लेखेका हस्तलिखित ग्रन्थहरू पढ्न सक्ने आयुर्वेदको विज्ञ भएको हुनाले म एउटा हो, तर मेरा साथीहरू धेरै छन्। तर अन्तिममा आएर यो साइन्टिस्टहरूको बिचमा के आएर रोकिया छ भने हु इज गोइङ टु इन्भेस्ट फर दिस भन्ने कुरा आएर रोकिएको छ। पहिला सुरुमा बेल्जियमको फन्डमा $40 बिलियन आउनेवाला छ भनेर काठमाडौँ युनिभर्सिटीले भन्यो। दे गट द्याट फन्ड अल्सो 20 मिलियन कि कति आयो, तर दे इन्भेस्ट फर अदर पर्पोज के। त्यसैले अब मैले अहिले भने नि भाइस चान्सलर चेन्ज भयो, अब्जेक्टिभ प्रपोज चेन्ज हुन्छ कि त्यस्ता कुराहरू नेपालमा चाहिँ सजिलै हुन्छ। त्यसैले मेरो भनाइ के छ भने वी शुड स्टार्ट एज एन प्राइभेट इन्स्टिट्युसन इन्डस्ट्री, but we can utilize the whole capacity of research to the Kathmandu University and Agroforestry University। उहाँहरूलाई वर्षको एउटा ग्रुपलाई 10 लाख रुपियाँ दियो भने we can get whatever result we are expecting। We can utilize their capacity in our in-process quality control। त्यो हामी गर्न सक्छौँ। इन्भेस्टरहरू हुने हो भने साइन्टिस्टहरूको ग्रुप छ। एकजना रिम्पोचे आउनु भएको थियो and he was ready to invest, but only question is that how much I am going to return back भन्ने प्रश्न उहाँले गर्नुभएको थियो। हिजोको मिटिङमा मैले त्यही सोधेँ, तिमीहरूसित त्यो रिटर्न ब्याक हाउ मच वी क्यान गेट रिटर्न ब्याक भनेर त्यो एस्युरेन्स लिटरेरी डकुमेन्टमा, बिजनेस प्लानमा तिमीले बताउन सक्नुपर्छ। एटलिस्ट एउटा भिजन चाहिँ दिनुपर्छ भनेर यो चर्चा चलेको छ। यदि हामी एउटा राम्रो इन्भेस्टमेन्ट समूह हुने हो भने अझै नेपालमा गभर्नमेन्टको हिसाबले क्यानाबिस इज इलिगल, तर डिफ्रेन्ट लेभलमा र्युमरहरू गएको छ र यो इज द राइट टाइम टु स्टार्ट। रिसर्चलाई पर्मिसन दिनै पर्छ, मेडिसिनल क्यानाबिस प्रोडक्सनलाई दिनै पर्छ, तर दिनुपर्छ भने तापनि इट टेक्स लिटल बिट टाइम। तर के छ भने नेपालले अपर्च्युनिटी ग्र्याब गरेन भने 365 डेजलाई 30 डेजमा ल्याउन सकेन भने नेपाल विल लुज। किनभने अमेरिकनहरू, इभन इजरायलीहरू, इभन सबभन्दा धेरै इन्डियनहरू चाहिँ नेपालको क्यानाबिस चाहिँ बेस्ट भनेर उनीहरू नेपालमा लिगल्ली कल्टिभेसन गर्न दिन चाहँदैन। दे डु हेभ ए ह्युज ब्ल्याक मार्केट। त्यसैले त्यो उनीहरूको ब्रान्डिङ हराउँछ भन्छ, ऊ भन्छ। मसित यति धेरै इन्डियनहरूको इन्टरेक्सन हुन्छ। त्यसैले क्यानाबिसको बारेमा
ओभरअल भिजन चाहिँ लिगलाइजेसन एउटा सेन्समा भन्ने हो भने, अर्को रेगुलराइजेसन हो। इभन लाइसेन्सिङ दिने प्रोभिजन 1976बाट हटेको रहन्छ। द्याट टाइम अल्सो लाइसेन्सिङ राइट्स रहेछ, तर कसैले त्यो एक्सर्साइज गरेन। जस्तै धीरेन्द्रले नै, दरबारले नै त्यत्रो क्यानाबिसको चाहिँ फ्याक्ट्री थियो, एक्सट्र्याक्सन युनिट थियो, बट दे नेभर रिड द एक्ट। क्या एक्ट चाहिँ थियो, रेगुलेसनहरू थिएन। त्यसैले सबैलाई थाहा रहन्छ। यो मेरो नलेजमा चाहिँ राइट फ्रम कल्टिभेसन टु म्यानुफ्याक्चरिङसम्म म चाहिँ बताउन चाहिँ सक्छु। यो बारेमा जे सोध्न मन छ सोधौँ बाबा। डाक्टर साहब, म सानो हुँदाखेरि मेरो आमाले चाहिँ बोकाको खुट्टा चाहिँ भाँचियो कुनै तरिकाले, अनि त्यस पछाडि गाँजा खुवाउनुपर्छ भनेर अनि उहाँले चाहिँ गाँजा खोजेर ल्याएर अनि गाँजा खुवाएको मलाई अलिअलि अहिले याद छ। शाब्दिक रूपमा भन्दा यसको मेडिकल फाइदाहरू अथवा हामीलाई हाम्रो शरीर विज्ञानलाई यसको प्रयोग गर्न सकिने स्वाभाविक रूपमा यसको बारेमा अलिकति केही कुराहरू बताइदिनुहोस् न डाक्टर साहब। यो करिब करिब 22वटा डिजिजहरूमा यसको इन्डिकेसनहरू छ। सबभन्दा ठुलो इन्डिकेसन चाहिँ इम्युनोबुस्टर भनेर भनिएको छ। करिब करिब 1400 फ्लेभोनोइड्सहरू, अल्कलोइड्स, क्यानाबोइड्सहरू, र अहिले नयाँ पत्ता लागेको चाहिँ त्यसको नाम चाहिँ इन्ट्रेस्टिङ छ, आनन्द बोइड्स। आनन्द बोइड्स भनेर त्यो रिसेप्टरको नाम राखेको छ अहिले भर्खरै, त्यो चाहिँ क्यानाडामा। त्यसैले राइट डाइजेसनहरूमा, जोर्नीहरूको दुखाइहरूमा, क्यान्सरहरूको पेन म्यानेजमेन्टमा, त्यसपछि छालाको बिमारीमा, अनि त्यसपछि इम्युनोबुस्टरको रूपमा सेक्सुअल स्ट्रेन्थ क्यापासिटी फर मेल एन्ड फिमेलको रूपमा, र यो चाहिँ धेरै आयुर्वेदका जडीबुटीहरू मिलाएर पनि बनाउने छ। अनि यसको प्रयोगमा हेयर ग्रोथहरूमा, हेयर कलरेसनहरूमा, अनि माइन्ड रिल्याक्सेसनहरूमा यसको एकदमै धेरै प्रयोग देखिन्छ। आयुर्वेदमा यसलाई चाहिँ अलिकति धेरै खायो भने कन्स्टिपेसन गर्छ भनिन्छ। यसलाई आयुर्वेदको विधानमा के छ भने यसलाई शोधन गर्ने विधान छ, हाउ टु प्युरिफाई। औषधिको रूपमा चाहिँ यसको क्याटेगोरिकली हेल्थ प्रमोटिङमा र माइन्डहरूको फ्याकल्टीमा काम गर्ने, र त्यसै गरेर शरीरका डिफ्रेन्ट फ्याक्टर्सहरूमा काम गर्छ। अफकोर्स अहिलेसम्मको स्ट्याटिक्समा के छ भने नोबडी हेज डाइड विथ क्यानाबिस, बट वी हेभ सिन पिपल हु हेभ बिन एडिक्टिभ। त्यो चाहिँ हो, अल्कोहलले ग्लोबली हाउ मेनी थाउजन्ड्स अफ lakhs of people dies with alcohol, but it never have been banned. बेलायतको हुस्की त ब्यान्ड हुँदै हुँदैन, डोल्पाको कोदाको रक्सी ब्यान्ड हुन्छ यो देशमा। That's the irony of this country. कति अरबको त रक्सी ल्याउँछ भने अर्थ नेपाललाई रेगुलराइज गर्न चाहँदैन। हाम्रो आफ्नै कल्चर थिए, एउटा भाते जाँड थियो के बाबु। म जापानबाट फर्किँदै थिएँ, सिङ्गापुरमा मलाई एउटा जापानिजले आएर भाते जाँडको भुड्कोमा डाक्टर ऋषि दिस इज ए बायो इन्हान्सर भनेर गिफ्ट दियो। अनि मैले भने तैँले कहाँबाट गरिस् त यस्तो भाते जाँड भनेको? त्यसले मर्चा चाहिँ सोलुखुम्बुबाट लिँदो रहेछ, अनि चामल चाहिँ भक्तपुरको ताइचुन चामलको बनाउँदो रहेछ भक्तपुरको भुड्कोमा, अनि संसारभरि बेच्थ्यो क्या त्यसले। त्यो 96 को कुरा। त्यसैले काठमाडौँ भ्यालीमा यति राम्रा कल्चरहरू छ मर्चाको बारेमा। र अर्को तपाईहरुलाई ताज्जुब पर्नुहुन्छ, चापागाउँको आसपासमा एउटा मन्दिर, ठुलो मन्दिर छ, त्यहाँ बाहिरपट्टि संगीत र ड्रम बज्दै जान्छ, भित्रपट्टि पुजारीले चाहिँ त्यो रक्सी चाहिँ हाई लेभल अफ पोटेन्सी बन्छ। त्यो रक्सी यति हाई लेभल हुन्छ कि त्यो साउन्ड भाइब्रेसनहरूले त्यसको चाहिँ ट्रान्सफर्मेसन हुन्छ, त्यसको विधान छ मन्त्रहरूको। यति ठुलो कल्चर र यति ठुलो समृद्धशाली चिज हो। अब मैले यति छोटोमा भने सुरेश बाबु है त। डाक्टर साहब नमस्कार है, मेरो सानो जिज्ञासा। अब गाँजाको सम्बन्धमा सुर्ती तान्दाखेरि सुर्तीबाट त्यो धुवा निल्दाखेरि निकोटिन आउँछ, निकोटिन हुन्छ र त्यसले अब क्यान्सर गर्छ भन्छ। यो गाँजा तान्दाखेरि, गाँजाको धुवा निल्दाखेरि त्यसबाट निकोटिन जस्ता पदार्थ आउँछ कि आउँदैन? यसमा के बोलेको छ आयुर्वेदले? यसभन्दा के भनिदिनुहुन्छ कि?
आयुर्वेद र अहिलेको एक्जिस्टिङ साइन्सको कुरा भनौँ, एउटा के थियो भने हामी कहाँ विधान कस्तो थियो भने सुरेनजी, घिउमा मोल्ने के, घिउमा मोल्ने र हुक्कामा राख्ने। घिउमा मोल्यो भनेको लाइफोफिलिक सब्सटान्स हैज टु बी एब्जर्भ, त्यो लिपिड सलुबल सब्सटान्स हुन्छ नि त्यो आउँथ्यो। पानीमा जाने बित्तिकै के हुन्थ्यो भने त्यो पानीमा जाने बित्तिकै धुवाँको इफेक्ट चाहिँ हुन्थेन, त्यो चाहिँ भ्यापोर जान्थ्यो। त्यो चाहिँ एउटा आइडियल सिचुएसन हो। आइएम नट टकिङ त्यसलाई सिगरेटमा हालेर पनि खाने विधानहरू चाहिँ छ। यसको अर्को रोचक पक्ष भनेको शरीरमा के छ भने मर्फिनको रिसेप्टरहरू हुन्छ क्या, जसले मर्फिन औषधि नदिए तापनि नेचुरल पेन किलर शरीरमा हुन्छ कि, त्यसै ठ्याक्कै क्यानाबिनोइड्स हुन्छ। हजुरलाई हामीलाई कहीँ चोट पर्यो भने शरीरले चाहिँ ठ्याक्कै क्यानाबिसको तत्त्व बनाउँछ, तत्त्व बनाएर त्यहाँ पठाउँछ क्या, पठाउँछ त्यो पेन कम गर्नलाई अथवा हिलिङ पोटेन्सिएट गर्नलाई। त्यसैले स्मोकको साइड इफेक्ट चाहिँ हुन्छ, स्मोकको साइड इफेक्ट नहुने भन्ने छैन। त्यसैले यसमा चाहिँ निकोटिन जस्तो होइन, निकोटिन भन्दा फरक खालको एउटा डाइरेक्ट स्मोकको छ, एउटा टिएचसीको इफेक्टहरू चाहिँ छ, नभएको होइन। हजुरलाई भनेको हिसाबले सोद्धाखेरि अहिले सबलिङ्गुअल ड्रप पनि तयार भएको छ, अनि एरोजल नाकमा चाहिँ सुँघ्न मिल्ने। अहिले सबै चिजमा चाहिँ सिबिडी राखेको हुन्छ। आयुर्वेदमा पनि यसलाई के छ भने आयुर्वेदमा त्यो बेलामा पनि के भनियो भने यसलाई शोधन गरेर खानु है भनियो कि, अनि यो खाँदाखेरि धेरै लाग्यो भने के गर्ने भनेर विधान पनि दियो त्यो बेलामा। त्यो हो। डाक्टर साहब नमस्ते। नमस्कार। मेरो चाहिँ अलिकति कन्सर्न भयो यो ओपन गर्यो भनेदेखि चाहिँ नेपाल हाम्रो यसै पनि अहिले बेरोजगारहरूको संख्या एकदम धेरै छ होइन, अनि जसको पनि पहुँच भयो भने यसको मिसयुज गर्ने एकदम धेरै देख्छु मैले नेपालमा चाहिँ। डाक्टर साहबले रेगुलेसनको कुरा गर्नुभयो होइन, अब रेगुलेसन भनेको नेपालमा कति चल्छ त्यो हामीलाई पनि थाहा छ होइन। अलि हामी रेडी छैनौँ कि नेपाली जनताहरू छन् ऊ चाहिँ अलिकति रेडी छैनन् कि यस्तो कुरालाई, यसको मिसयुज हुने चाहिँ एकदम धेरै सम्भावना जस्तो लाग्छ। अनि अर्को चाहिँ इन्डियामा जबसम्म क्यानाबिस ब्यान्ड हुन्छ, नेपालमा ओपन हुन त गाह्रै हुन्छ होला, हामी जति जहिले पनि इन्फ्लुएन्स भइरहन्छ इन्डियाबाट। अनि त्यो चाहिँ त्यसको लागि चाहिँ कसरी लबी गरिरहनु भएको छ त इन्डियामा पनि ओपन गर्नलाई? नानी के छ भने इन्डियामा कहिल्यै पनि औषधि बनाउन ब्यान्ड भएन। त्यहाँ मर्फिनको औषधिहरू बन्छ, त्यो सबै सप्लाई कयौं प्रतिशत नेपालमा आउँछ। त्यसैले कारण के हो भने म्यानेजमेन्टको प्रश्न हो। कयौं प्रकारका नार्कोटिक ड्रग्सहरू संसारभरि जान्छ मेडिसिनल पर्पजको लागि, त्यो हो। नेपालले चाहिँ बनाउन हुँदैन, तर अर्काहरूले बनाउनु हुन्छ, त्यो एउटा हो। अर्को नानीलाई के भनौँ भने इन्डियाका स्टेटहरूले लिगलाइजेसन गरिसक्यो, तर उनीहरूको मेकानिजम कस्तो छ भने त्यो फार्ममा चाहिँ गभर्मेन्टको मान्छेहरू उपस्थित हुन्छ र उनीहरूले करिब 22वटा ड्रगहरू यो 2021 मा चाहिँ लन्च गर्यो। पोहोरका अलग्गै कुरा भए। त्यसमा चाहिँ आयुर्वेदका औषधिहरू करिब 70वटा लन्च गरिसक्यो। यो उत्तराञ्चलमा गरिसक्यो के, उत्तराञ्चल भनेको दार्चुलादेखि पश्चिममा नेपालको पश्चिम बेल्टमा र मध्य प्रदेशमा गर्यो। उनीहरूले त्यो लिगलाइजेसन गरिसकेको हुनाले लिगलाइजेसन भनेको नेपालमा के हुनुपर्छ भने यति भाइबल र यति पोटेन्सियल स्ट्रेन्थ भएको प्रोडक्ट जो चाहिँ नट सो एक्सपेन्सिभ, तर नेपालले एउटा कन्ट्रिब्युट के गर्न सक्छ भने डेनमार्कको एउटा आइल्यान्ड छ, त्यो आइल्यान्डमा खाली क्यानाबिसहरू खुवाइन्छ। मान्छेहरू त्यहाँ जान्छन् रिल्याक्सेसन रिक्रिएसन, तर त्यहाँको क्यानाबिस 6वटा क्यानाबिसको नाम के छ भने शिव बुटी, डोल्पा बुटी, नेपाल बुटी, यो सबै भनिन्छ। त्यो जम्मै नेपालकै जात नामले गरिन्छ। त्यहाँ फोटो पनि खिच्न पाइँदैन, एलाउ छैन, तर पिपुल क्यान गो इजिली। अब हल्यान्डकै कुरा गर्नुहोस्, आजभन्दा दे नेभर ब्यान्ड इट। तपाईँले हल्यान्डलाई 50 वर्ष पहिला गएर हेर्नुहोस् त, नेपाली समाजभन्दा कति पछिल्लो समाज थियो, तर दे नेभर ब्यान्ड इट। अथवा क्यानाडामै तपाईँले क्यानाडाकै सन्दर्भमा उठाउने हो भने
यति धेरै प्रोडक्टहरुमा नेपाली क्यानाबिसहरुको नेपाली नामहरु छ त्यहाँको क्यानाबिसको प्रोडक्टहरुमा। तपाईले उठाएको प्रश्न एकदमै जायज हो, तर के छ भने जति ब्यान्ड गर्दाखेरि मिसयुज हुन्छ, त्यो लिगलाइजेसन गर्दा त्यति मिसयुज नहुन सक्छ, किनभने एट वान लेभल वी हैव टु control and we have to educate people equally. र यहाँ समस्या कस्तो भने त्यही गाँजा पेस्टिसाइडको रूपमा प्रयोग हुन्छ, हामी हजारौं लाखौं करोडौं रुपैयाँको पेस्टिसाइड आयात गर्छौं। पेस्टिसाइड हो त्यो गाँजा, त्यही मेडिसिन हामी भेटेरिनरीमा प्रयोग गर्न सक्छौं। त्यसैको लागि हामी चाइनाबाट र नेपालमा CBD ओइल र THC ओइलहरु अथवा क्यानाबिसबाट बनेका औषधिहरु अहिलेको हकमा हेर्यो भने करिब 4 करोडको औषधि आउँछ। भनेपछि आयात प्रतिस्थापन भन्छ, इम्पोर्ट सब्स्टिट्युसनका लागि पनि वी नीड दिस। कसरी गर्ने म्यानेजमेन्टको सिरियसनेस चाहिँ वी हैव टु रेज दिस क्वेशन। वी हैव टु लाइसेन्स विथ स्ट्रङ रेगुलेसन। कहिले सिक्ने त नेपालीलाई सधैँ के अरे नसिक्ने भन्नुभन्दा पनि नेपाली पनि स्लोली कल्चरमा हुन्छन्। त्यसैले नेपालमा त्यो कल्चर चाहिँ ट्रेन गर्नुपर्छ। नेपालीज आर हाइली रिसेप्टिभ, केही सम्म नहुन सक्छ, हामी ट्रेन गर्न सक्छौं, तर राइट फ्रम द फार्मिङ टु कन्ज्युमर्स पकेट सम्मलाई चाहिँ ट्रेन गर्नुपर्छ। र यो दायित्व एटलिस्ट चिच्याउँदै म त बुढो भएँ, तपाईहरु विदेश बसे पनि तपाईहरुको पनि दायित्व हुन्छ कि we should do it with a proper plan. नेपालको क्यानाबिस can stood one of the best quality in the world. त्यो चाहिँ हो बाबा। डाक्टर साहबसँग मेरो एउटा जिज्ञासा, मेरो बुवाहरूले अब मेरो हजुरबुवाहरूले मेरो आमैहरूले इभन मेरो अहिले पनि मेरो भिनाजुले युज गर्नुहुन्छ हैन। अनि अब यो क्यानबिस चाहिँ तपाईको पहाडी क्षेत्रको अलि हिमालतिर पाइने अलि बढी चिसो ठाउँमा पाउने क्यानबिस चाहिँ राम्रो, अनि तराई बेलमा हुने क्यानबिस चाहिँ अलिक कम, यसको चाहिँ उपयोगिता कम हुने हो कि बुवाहरूले चाहिँ जहिले पनि माथिबाट जंगलबाट चाहिँ लिएर आउनुहुन्थ्यो, यो त्यहाँको चाहिँ राम्रो हुन्छ, इफेक्टिभ हुन्छ, एकदम कडा स्ट्रङ हुन्छ भन्नुहुन्थ्यो। अनि यसले चाहिँ तपाईको मान्छेको चाहिँ मेमोरी पावर लुज गर्छ भन्ने कुराहरु चाहिँ मैले कति कुराहरु चाहिँ सुनेको छु। अनि मेरो प्र्याक्टिकली रूपमा चाहिँ मेरो भिनाजुले चाहिँ के भन्नुहुन्छ भनेदेखि त्यसलाई कसरी खाने, त्यो रेगुलर सधैँ एडिक्ट भएर युज गर भने चाहिँ त्यसले होला, तर मान्छेको दिमागलाई चाहिँ इफेक्ट गर्दैन, शरीरलाई पनि इफेक्ट गर्दैन भन्ने कुराहरु गर्नुहुन्छ। अनि जस्तो जाडोमा खानु र गर्मीमा खानुमा फरक हुन्छ, त्यो चाहिँ अलिकति अब गर्मीमा खायो भनेदेखि खरो हुन्छ, यसले चाहिँ अलि शरीरलाई गाह्रो बनाउँछ, र जाडोमा खानु चाहिँ स्वास्थ्यको लागि अति उपयोगी हुन्छ भन्ने कुराहरु भन्छ। यो कुरा चाहिँ के हो डाक्टर साहब? एम बाबुले भनेका कुराहरु अलमोस्ट यो चाहिँ सही हो। पहिलो कुरो के भने सबभन्दा धेरै अमाइनो एसिड्सहरु, टिस्यु बिल्ड गर्ने अमाइनो एसिड ओमेगा 9 अप टु 9 ओमेगाहरु पाइने भनेको क्यानाबिस सीड हो। क्यानाबिस सीडमा प्र्याक्टिकली THC त्यति हुँदैन, तर अलिकति धेरै खायो भने राति निद्रा राम्रो लाग्छ, अलि धेरै खायो भने लट्ठ पार्ला, त्यो अलग कुरा हो। म चाहिँ फुल्ली एग्री गर्छु कि यसको मिसयुज गर्यो भने कसैलाई मुटु चाँडै चल्ने, अलि डराए जस्तो हुने डेफिनेटली हुन्छ, तर कारण यसको सम्यक व्यवस्थापन हो र यसलाई प्रोपर प्रयोग हो। र यसले माइन्डको कन्सन्ट्रेसन, अनयुजुअल माइन्ड थट्सहरु, स्ट्रेस रिलेटेडहरुमा चाहिँ डेफिनेटली इट हेल्प्स। त्यही कुरा पनि कस्तो छ भने फिमेल क्यानाबिसको प्रकारमा फरक छ, मेलको क्यानाबिसको प्रकारमा फरक छ। फिमेल क्यानाबिसमा जसमा बर्ड्समा THC धेरै हुन्छ, अरु पार्टमा त्यति हुँदैन। मेलमा त THC हुँदैन, तर CBDहरु हुन्छ। भनेपछि कति धेरै डिफरेन्ट प्रजातिहरु छ। अब त्यही कुरा साइन्टिफिकल्ली तिमीले बर्ड्सहरुलाई के गर्ने भनेर त्यसलाई छुट्याउने नेपालका रिसर्च इन्स्टिट्युसनहरुको कहानी के हो भने बाबु, म एउटा गभर्नमेन्ट इन्स्टिट्युसनको 1.5 वर्षको लागि चेयरम्यान बनाइएको थियो। I organize a one-day meeting, consultative meeting of the 40 different research institute and universities. सबैका वैज्ञानिकहरुलाई बोलाएर बिहान सुरु गर्दाखेरि where have you been in this 50 years of journey भनेर ठूलो प्रश्न एज ए चेयरम्यान राखेको थिएँ। राख्दाखेरि साँझ
कन्क्लुजन गर्दाखेरि मैले एउटा ठुलो शून्य ल्याएर बिचमा क्वेसन गरेको थिएँ। आवर जर्नी हेज नथिङ अदर देन द बिग जिरो। त्यसका 5-6वटा कज थिए। वी डु नट नो हाउ टु क्यापिटलाइज द रिसर्च। कन्टिन्युटी अफ रिसर्च भनेको हामी कहाँ हुँदैन, सडक टाले जस्तो रिसर्च। रिसर्च के हुन्छ, नेपालको नलेज र नेपालको चिजलाई विदेशी अखबारमा जर्नलहरूमा निकाल्यो भने ठुलो भइन्छ। द्याट इज नट एट अल। जबसम्म त्यसलाई इन्टेलेक्चुअल प्रपर्टी राइट्सको उसमा ल्याइँदैन, कुनै पनि रिसर्च इन्स्टिट्युटले त्यसलाई निकाल्दैन। जर्नलहरू भनेको अमेरिकनहरू, युरोपियनहरूका जर्नल, अस्ट्रेलियनहरू, जापानिजहरूका जर्नल भनेको पहिला रेजिस्ट्रेसन भएपछि बल्ल आउँछ। पहिला त्यसले त्यो राइट्स पाएपछि बल्ल आउँछ। नेपालमा त्यो हुँदैन। हामीले 5 वर्षमा चाहिँ 5वटा नयाँ औषधिहरू आविष्कार गर्ने भनेर 7वटा इन्स्टिट्युटले एउटै काम गर्नुपर्छ। त्यो हो, एउटाले ए, अर्कोले जेड सम्म काम गर्नुपर्छ। कन्ज्युमरलाई दिने प्रडक्ट कस्तो हुनुपर्छ समेत र सोइल क्यारेक्टर कस्तो हुनुपर्छ। फ्रम देयर वी हेभ टु वर्क ए कम्प्लिट साइकल भनेको थिएँ। तर 1.5 वर्ष पनि बस्न पाइनँ। त्यसपछि मलाई पोलिटिकल्ली निकालियो। तर मेरो अर्थ यो होइन, मभन्दा बढी पीडा पाएका साइन्टिस्टहरू नेपालमा हुनुहुन्छ। अरू तपाईँहरू जो विदेशमा काम गर्नुभएको छ, यु अलवेज थिङ्क अबाउट नेपाल। त्यो मलाई थाहा छ, किनभने मैले 30 वर्षको दौरानमा संसारभरि हिँड्दा देखेको छु पीडा, तपाईँहरूले टाढाबाट गर्ने पीडा र म नेपालभित्र बस्ने र मेरा अन्य सहयोगी, मेरा सिनियर साथीहरू, वैज्ञानिकहरूले गर्ने पीडा एउटै हो। यहाँका भन्दा तपाईँहरूलाई कहिलेकाहीँ धेरै इम्पल्सिभ पीडा हुन्छ। त्यसैले गर्दाखेरि सुरेश बाबुसित मेरो आग्रह के थियो भने 2टा पोइन्टहरुमा छ। एउटा, सेकेन्ड जेनेरेसन अफ अमेरिकन्स, Nepalese, are having the crisis of identity. They like to see Nepal. They like Nepal to be an effective zone. कुनै दिन आएर यहाँ लामो सास फेर्न पाएर म नेपाली हुँ भन्न पाए हुन्थ्यो भन्ने सेकेन्ड जेनेरेसन सिटिजन्स आर डिफरेन्ट। हुन सक्छ देशमा 50% मात्रै होला नि, द्याट इज अ डिफरेन्ट थिङ। अर्को के चाहिन्छ भने तपाईहरु टाढा बसेर तपाईहरुले सुरेन्द्रजीले, सुरेश एम अरु राधाजीले सोच्नु नेपालको बारेमा, तपाईहरुले सोचेकोमा म तपाईहरुलाई धेरै सम्मान गर्छु। तपाईहरुलाई पीडा छ, तर पीडालाई एड्रेस गर्नको लागि हामी तयार हुनुपर्छ जो यहाँ बस्छन्। त्यसैले समस्या कहाँनेर छ भने यसलाई कोअर्डिनेट गर्ने कसरी भन्ने। अब हामी ठुलो कुरा नगर्ने, एउटा सानो 25 जना 20 जनाको एउटा कोअर्डिनेसन गरेर सिंगल अब्जेक्टिभमा काम गर्यौं भने we can do। र म ममताजीलाई भन्छु we can do, but we have to do with a perfect system। त्यो गरेन भने हामी स्विस व्हिस्की जस्तै अरबौं डलर हामी विदेशमा पठाउने बाहेक केही पनि हुँदैन। म आफैले एउटा फेरि डक्टर साहबले भन्नुभयो र मैले नसुनेको हो कि नआएको हो, यो लिमिट मात्रामा चाहिँ यो गाँजा युज गर्दाखेरि चाहिँ यसले चाहिँ मेमोरी पावर पनि इन्क्रिज गर्छ भन्ने कुराहरू चाहिँ मेरो भिनाजुले मलाई यो कुरा गर्नुभएको थियो। यो कुरा चाहिँ साँचो हो कि यो कुरा चाहिँ झुटो हो डक्टर साहब? यो चाहिँ सही कुरा हो, तर खाली के छ भने यसको एउटा सर्टेन पार्ट अफ टीएचसी मा चाहिँ एडेप्टिभ क्यारेक्टर हुन्छ, त्यसको ड्रग एडिक्सन डेभलप गर्ने क्यारेक्टर हुन्छ। त्यसैले त्यसमा चाहिँ होशियार हुनुपर्छ। अरु चीजको च्यालेन्जहरु भन्दा यसको च्यालेन्ज चाहिँ ठुलो होइन। जस्तै बीबीसी को एउटा वैज्ञानिकले, डाक्टरले गरेको इन्टरभ्यूमा उसले आफैलाई एक्सपेरिमेन्ट गर्दाखेरि हाउ द केमिकल एडिक्टिभ्स भन्छ नि, अजिनोमोटो, सोडियम मोनोग्लुकोनेटहरु यस्ता चीजहरुले ब्रेनमा कस्तो साइकल क्रिएट गर्छ भनेर देखाएको छ के। भन्न खोजे देयर आर सो मेनी अदर थिंग्स व्हिच आर मोर डेन्जरस देन दिस। तर यसको अर्थ यो होइन कि हामीले वी शुड ओपन अप फर एभ्रिथिङ भनेको होइन। तर यसको 90% भन्दा बढी एडिक्टिभ क्यारेक्टर हुँदैन र मेमोरी बढ्छ भन्ने कुरामा सही हो। तर त्यही चीज बढी खायो भने त्यसले चाहिँ खराब गर्छ, जुन तिमीले भनिहाल्यौ। अर्को तिमीले के सोधेका थियौ भने जंगली उत्तरी भेगमा भएको अथवा तराईको भन्नेमा, मकवानपुरको पनि वान अफ द बेस्ट क्यानाबिस हो। तर सीडहरुमा चाहिँ कहीँका सीडहरु अलि साना छन्, कहीँका अलि ठूला छन्। सीडहरु चाहिँ फरक फरक छ। जस्तै बागलुङ र म्याग्दीको सीड हो अनि अलि ठूलो छ,
रौतहटतिरको सिड चाहिँ अलि सानो छ, तर सिड चाहिँ नेपाल जस्तो कुपोषण भन्ने कन्ट्री भनेर भनेको छ नि, यसमा चाहिँ असाध्यै राम्रो प्रयोग हुन्छ। अहिले हामीले दानाबाट चाहिँ लड्डु बनाएका थियौँ मेरो श्रीमतीले, आलस र भाँगोको दानाको यसो सर भुटेर दिनको एउटा लड्डु खान्थेँ क्या मैले पनि, उनीहरूले पनि खान्थे। यसै भेरी भेरी गुड। मैले लामै अवधिसम्म खाएको छु त्यो दानाको चाहिँ। मैले क्यानाबिसको बट्स हुन्छ नि, बट्स चाहिँ मैले धेरै खाएको छैन, मेबी 4-5 टाइम्स इन माई लाइफ टाइम त्यो खाएको होला। त मेरो भनाइ के छ भने जहाँनिर मेडिकल प्रोफेसनल हेल्प चाहिन्छ त्यहाँनिर गर्ने। ड्रग्स त हामीले विचार गर्दाखेरि करिब करिब 25-30 वटा साइकेट्रिक ड्रग चाहिँ साइकेट्रिस्टले नलेखिकन लेख्न पाइँदैन भने जस्तो हो नि। त्यो किसिमको मेडिकल जुरिस्प्रुडेन्सभित्र राख्नु त्यो सरकारका काम हुनुपर्छ। अब हामीलाई केही प्रश्न छ भने एउटासम्म प्रश्न ल्याउँ। मैले चाहिँ एउटा मेरो कन्क्लुजन क्वेसन चाहिँ एउटा अहिले जुन हामीले फन्डिङको कुरा गर्नुभयो नि डाक्टर साहबले, त्यो चाहिँ अब हजुरहरूलाई चाहिँ कति फन्डिङ चाहिएको छ, हामी अमेरिका बसेर चाहिँ हामीले के सहयोग गर्छौँ भनौँ न, हामीले चाहिँ के गर्न सक्छौँ त हजुरहरूको यो मुभमेन्टमा भन्ने बुझ्न मन लाग्यो मलाई। ममताजी त्यसको क्लियर खाका चाहिँ मैले आज दिन सक्दिनँ, तर मेरो भनाइ के छ भने नेपालको सिचुएसनलाई अब्जर्भ गर्दाखेरि एउटा बास्केट फन्ड जो चाहिँ एज एन इन्डस्ट्री फन्ड, एउटा सर्टेन पर्सेन्टेज अफ द फन्ड हेज टु गो टु द रिसर्च। त्यो चाहिँ नेपालका रिसर्च पर्टिकुलरली युनिभर्सिटी चाहिँ 2टा युनिभर्सिटीहरू हामीले परिकल्पना गरेका छौँ, उनीहरूका लागि सर्टेन फन्ड जानुपर्छ। र एउटा चाहिँ हामी के गर्नुपर्छ भने एग्रिकल्चर, गुड एग्रिकल्चर प्र्याक्टिसेसहरूलाई लोकालिटी सेक्युरिटी यो सबै चिजहरूको लागि एउटा इन्भेस्ट र एउटा चाहिँ प्रडक्टहरूको म्यानुफ्याक्चरिङ युनिट गर्नुपर्छ। म्यानुफ्याक्चरिङलाई चाहिँ हेम्पको म्यानुफ्याक्चरिङ एउटा भयो, फुडको म्यानुफ्याक्चरिङ एउटा भयो र मेडिसिनको म्यानुफ्याक्चरिङ एउटा। सुरुवातमा एउटा हुनसक्छ। यो इन्स्टिट्युसनको रोल के हुन्छ भने फ्रेन्चाइजिङ द अदर इन्स्टिट्युसन भनेर। फ्रेन्चाइज गर्दाखेरि हेम्पको फ्रेन्चाइज गर्ने एउटा इन्स्टिट्युसन, एउटा चाहिँ मेडिसिनको, एउटा चाहिँ न्युट्रिसन र फुड भ्यालुजहरूको, यो 3-4 वटा 5 वटा जति हुन्छ। त्यो इन्स्टिट्युसनलाई चाहिँ यसले एक्रिडेट गर्नुपर्छ। यो फन्डले पैसाको हिसाबले मात्रै होइन, टेक्निकल्ली यसले एक्रिडेट गर्नुपर्छ र यससित यो क्यापासिटी हुनुपर्छ कि यसले एक्रिडेट गरिसकेपछि ग्लोबल सेल चाहिँ यसले अपर्च्युनिटी ब्रान्ड गर्न सक्नुपर्छ भन्ने मेरो भनाइ। र मैले मेरा भनाइमा चाहिँ धेरै साथीहरूलाई कन्भिन्स गरेको छु, वैज्ञानिकहरूलाई, किन नेपालको नलेज चाहिँ नलेज इज इन ट्रेड भन्छ 90s देखि। नलेज चाहिँ कमर्सियल भएको छ, तर नेपालमा चाहिँ स्टिल नलेज इज नट ए ट्रेड, यो चाहिँ छँदै छैन। त्यसैले त्यो एउटा इन्स्टिट्युसन जसलाई चाहिँ हिब्रू युनिभर्सिटी, कोलोराडो युनिभर्सिटी, क्यालिफोर्नियाको युनिभर्सिटीहरूले पनि हाम्रो क्यापासिटी इन्हान्स गर्नलाई चाहिँ ट्रेनिङ दिन्छ र देयर कन्सल्टेन्ट क्यान कम हियर अल्सो। त्यो हुने बित्तिकै के छ भने ग्लोबल क्यालिफोर्नियामा इफ वी वान्ट टु सेल नेप्लिज क्यानाबिस वी क्यान सेल देन। त्यो किसिमको युनिभर्सिटीको तर के भने युनिभर्सिटीलाई तिमी उद्योगपति भन्यो भने नेपालमा त सम्भवै छैन। अमेरिकामा छ, मैले हेरेको छु, युरोपमा पनि छ, सम्भव छ, जापानमा छ। त्यसैले यो एउटा बास्केट फन्ड चाहिन्छ। बास्केट फन्डको परिकल्पना कस्तो हो भने इफ वी युटिलाइज द ह्युमन रिसोर्स एज अ एकाडेमिक करिकुला और युनिभर्सिटी फोर्स, देन यसले चाहिँ सेन्सिटाइजेसन, रिसर्च, सोसल साइन्स यो सबै एरियामा काम गर्न फन्ड दिनुपर्छ उनीहरूलाई। तर त्यो फन्ड भने ठुलो फन्ड चाहिँदैन भन्ने मेरो विचार छ। त्यसैले एट द बिगिनिङ चाहिँ एराउन्ड $1 billion जतिको फन्ड भयो भने, इन्डस्ट्रियल फन्ड भयो भने एट द बिगिनिङ इट क्यान वर्क भेरी वेल। अब मलाई हजुरले इन्डिभिजुअली सोध्नुभयो भने डु यु निड द्याट ह्युज एमाउन्ट अफ मनी भन्नुभयो भने मलाई चाहिँ कमसेकम 20 करोड रुपियाँ चाहिँ एउटा सानो इन्डस्ट्री बनाउनलाई, 20 स्ट्रक्चर बनाउनलाई नै चाहिन्छ। 20 देखि 30 करोड रुपियाँ। हेम्पको चाहिँ जनकपुरमा एउटा छ, तिनीहरूलाई टेक्निकल नोहाउ दियो भने हुन्छ। फुडको चाहिँ फुड इन्डस्ट्रीहरूमा जाउँला, त्यसैले त्यो हुन्छ।
एटलिस्ट $1 बिलियन जति चाहिन्छ जस्तो लागेको हो मैले चाहिँ। तर त्यसलाई चाहिँ क्लासिफाइङ रूपमा चाहिँ कुरा गर्यो भने इफ वी हेभ ए $5 बिलियन वी क्यान गेट अ रिटर्न ब्याक भेरी क्विकली। तर अर्थ के छ भने नेपालमा अझै पनि गभर्मेन्टको रेगुलेसन्सहरू र गभर्मेन्टले चाहिँ गो एहेड भन्न चाहिँ सकेको छैन अझ। यसलाई चाहिँ टाइम लाग्छ। त्यसैले हामीले टाइम बाई चाहिँ गर्नुपर्छ, 6 months 1 year मेबी। तर त्यतिखेर हामीले स्ट्रक्चर चाहिँ बनाउनु पर्छ। त्यतिखेर हामीले हाम्रो स्ट्रेन्थलाई चाहिँ भेरिफाई प्रुफ गर्न सक्नुपर्छ। त्यसैले बिगिनिङ चाहिँ $1 बिलियन, बट इट क्यान गिभ द ब्रेक इभन चाहिँ एकदमै क्विकली हुन्छ। तर के छ भने सबै सिस्टमलाई एउटै अब्जेक्टिभमा काम गर्न लगाउनलाई वी निड ए भेरी भेरी इफेक्टिभ म्यानेजमेन्ट टिम। एज ए साइन्टिस्ट आई एम नट ए म्यानेजर, तर म्यानेजमेन्ट टिम चाहिँ असाध्यै राम्रो चाहिन्छ। टार्गेटेड गोलहरू अब्जेक्टिभ फुलफिल गर्ने चाहिन्छ र त्यो सम्भव छ। डाक्टर साहब अब हामी लगभग छुट्दैछौँ। हजुरले केही कुराहरू छ भने हजुरको कुराहरू यसो राख्दिनु होला र। म के चाहन्छु भने हजुरहरूभित्र स्पेसली अमेरिकामा बस्ने हजुरहरूभित्र उठेका भावनालाई म सम्मान गर्न चाहन्छु। त अल्टिमेटली के चिज फलदायी हुन्छ भने त्यसको ट्रान्सलेसन इन्टु द एक्सन भन्छ नि, त्यो चाहिँ म्यानेजमेन्टको कुरा हो। मैले देखेको छु कयौँ बेलायतमा बस्ने साथीहरू, अमेरिकामा बस्ने साथीहरूलाई असाध्यै राम्रो फुलबुट्टा भरेर मान्छेले कुरा गरेर फिजिबल नभएका कुराहरूमा ठुलो इन्भेस्टमेन्ट गराएको देखेको छु। मेरो नेपालमै बसेर मैले जापानका कम्पनीहरूमा टोकियोमा काम गर्दाखेरि मेरो ठुलो डिस्प्युट भएको थियो इन्टेलेक्चुअल प्रपर्टी राइट्समा। 7 वर्ष एज ए ट्रेनर साइन्टिस्ट हुँदाखेरि मैले आई लेफ्ट द जापान। तर म जापानमा कहिले पनि थायी रूपले काम गरिनँ, म जान्थेँ आउँथेँ। त्यसैले म के चाहन्छु भने नेपाल इज स्टिल ए फर्टाइल ग्राउन्ड। लट अफ योर ड्रिम क्यान कम ट्रु नेपालमा। र म यहाँ छोटो एउटा सेन्टेन्स के भन्छु भने आजभन्दा 6 महिना कि कहिले अमेरिकाको साइन्टिस्टहरूको छलफलमा चाहिँ एउटा साइन्टिस्टले सोधेको थियो मलाई, वाट इज द डिफरेन्स बिट्विन योर सोसाइटी एन्ड आवर सोसाइटी इन रिलेसन टु रिसर्च भनेर सोधेको थियो। अनुसन्धानमा तिम्रो र हाम्रो समाजमा के भिन्नता छ भन्दाखेरि मैले के भनेको थिएँ भने तिमीहरू चाहिँ जहिले पनि एनआइएच र ठुला ठुला युनिभर्सिटीहरूको मुख ताकेर बस्छौ के झर्छ भनेर। तर नेपाल त होइन। नेपालमा के छ भने हरेक व्यक्ति इनोभेसनमा काम गर्न चाहन्छ। तर नेपालको म्यानेजमेन्ट के जान्दैन भने हरेक मान्छेको त्यो अनुभव र कयौँ सदियौँदेखि उसको परम्परामा प्रयोग गरेको कुरामा कत्रो लगानी भएको छ भनेर नेपालको सरकार जान्दैन। त्यो इनोभेसनलाई पनि चिन्दैन, त्यो भावनालाई पनि बुझ्दैन। किन टिमुर हालेको अचार खानु छ, किन गुन्द्रुकमा यस्तो गर्नु छ भनेर नेपालले सोच्न सक्दैन। त्यो क्षमता छैन। तिमी कहाँ इन्स्टिट्युसनको क्षमता छ, पब्लिकको क्षमता छैन। हामीको पब्लिकको क्षमता छ, गभर्मेन्टको क्षमता छैन। यो भिन्नता हो भनेको थिएँ कि मैले। त्यसैले मेरो आग्रह के रहन्छ भने तपाईँहरू त्यहाँ हुनुहुन्छ, यु नो लट अफ थिङ्स फ्रम नेपाल। तपाईँहरू नेपाली हो, तपाईँहरूका बचपनदेखिका तपाईँका याद हुन्छन्। तर त्यो क्यापिटलाइजेसन गर्नलाई चाहिँ तपाईँले एउटा कुरो भन्नुहोस्, तपाईँले एनआइएचलाई खोजेर अमेरिकन भयो भने तुरुन्तै बोलाउँछ। कति तपाईँहरूलाई मान्ला त्यो म जान्दिनँ। म युएस त्यति गएको छैन। मसित एकचोटिको इन्टरभ्यूमा 15 जना मान्छे आएर क्यानाबिसको चिया बनाउने फर्मुला दिन भनेर भन्छ। त्यो फर्मुला मेरा हजुरबाले नि हजुरआमाले नि जाने कुरो हो। भन्न खोजे त्यो इनोभेसन नेपालमा छ। त्यो खालको सदियौँदेखिको कल्चर नेपालमा छ र तपाईँ हामी त्यस सभ्यताका मान्छे हौँ। त्यसैले तपाईँहरू एक ठाउँमा प्र्याक्टिकल्ली फिजिबल चिज बनाऊ। अब सुरेशजी, सुरेनजी, बद्रीजी, राधाजी, ममताजी, एम अनि सबै तपाईँहरू पनि हुनुहुन्छ। यु क्यान डिस्कस देयर र प्र्याक्टिकल्ली फिजिबल हुनुपर्छ भन्ने कुरो तपाईँहरूले जति जान्नुभएको छ मैले जानेको छैन, किनभने यु वर्क फर ए प्र्याक्टिस। त्यसैले डिस्कस गरौँ यो कुराहरू। जहिले पनि पैसा पहिला
आइडिया पछि भन्ने प्रश्न छैन. We can bring together and to fuse these things. त्यही हो आजको मेरो भनाइ सुरेश बाबुसित. त आज मैले यो अपेक्षा गरेको थिएन आज यो कुरा गर्ने, तर आई इन्जोय टु टक टु यु. त्यही धन्यवाद है त सबैजनालाई.